नमस्ते OneFlow डेमोमा तपाईलाई स्वागत छ। यस छोटो भिडियोमा हामी तपाईलाई OneFlowमा कसरी कन्ट्याक्ट क्रिएट गर्ने सिकाउने छौं। OneFlowको कन्ट्याक्ट म्यानेजमेन्ट सुविधाको प्रयोग गरेर तपाईले कस्टमर, सप्लायर, इम्प्लोइ वा अन्य सम्पर्क व्यक्तिहरूको जानकारी सजिलै व्यवस्थापन गर्न सक्नुहुन्छ। OneFlowमा कन्ट्याक्ट क्रिएट गर्ने प्रक्रिया निकै सजिलो छ। सिधै माथिल्लो बायाँ कुनामा रहेको प्लस आइकनमा क्लिक गर्नुहोस् र न्यू कन्ट्याक्ट रोज्नुहोस्। वा तपाई कन्ट्याक्ट पेजमा गएर दाहिने कुनामा रहेको न्यू कन्ट्याक्ट बटनमा थिच्न सक्नुहुन्छ। त्यसपछि नेम, टाइप र अन्य आवश्यक विवरण भरेर क्रिएट बटनमा क्लिक गर्नुहोस्। अब तपाईको नयाँ क्रिएट सफलतापूर्वक बनाइसक्नु भएको छ। तपाईले यो कन्ट्याक्ट सूचीमा हेर्न सक्नुहुन्छ। माथिल्लो सर्च बारमा नाम टाइप गरेर पनि कन्ट्याक्ट खोज्न सक्नुहुन्छ। वा तपाईले कन्ट्याक्टको टाइप अनुसार फिल्टर गरेर खोज्न सक्नुहुन्छ। यो सम्पूर्ण प्रक्रिया तपाईको वर्कफ्लोलाई स्ट्रिमलाइन बनाउँछ र कन्ट्याक्ट सजिलैसँग व्यवस्थित गर्न सहयोग गर्छ। हाम्रो युजर फ्रेन्डली इन्टरफेसबाट कुनै पनि डिटेल्स र त्यस सम्बन्धित ट्रान्ज्याक्सनको ड्यू समरी एकै क्लिकमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको टिमले आवश्यक नोट वा कमेन्ट पनि सजिलै छोड्न सक्छ। त्यसका लागि सर्च बारमा कन्ट्याक्टको नाम लेख्नुहोस् अनि कमेन्ट सेक्सनमा टाइप गरेर एड कमेन्ट बटनमा थिच्नुहोस्। यदि तपाईलाई थप जानकारी वा सहयोग आवश्यक छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्।